रातो इटा पुरानो इटा हाम्रो लोकल इटा चाहिँ नि चार वटा बर एउटा इटा पर्छ यसमा एउटा फिनिसिङ पनि गर्न पर्दैन हाम्रो इटामा यदि गर्न पऱ्यो भने पनि एकदमै तपाईँको चाहिँ नि अब प्लास्टर लगाए पनि मसिनै खा लाग्छ थोरै लाग्छ अनिखेरि अब पेरिस लाउनु भयो भने तपाईँ थोरै खान्छ ग्यापमा मात्रै बस्नु अन्त बस्दैन राम्रै हुन्छ यो इँटा किनभने अब रात इँटाको रात इँटा यदि नेपालमा बन्द भयो भने यदि त पोल्युसन गरेर यसरी बन्द गऱ्यो भने अब यो इँटाको विकल्प बाहेक अरू इँटा छैन अब त्यो इँटा त अरू पनि आइरहेछ यसमा होइन अब यो इँटा चाहिँ अब नेपाल गभर्मेन्टले मान्यता दिएको पनि भयो त्यसमाथिबाट यसको यसको लक विशेषता छुट्टै छ यसको जस्तो यो इँटाले घर बनाउँदाखेरि तपाईँको चाहिँ हाम्रो नर्मल अहिले नर्मल चलेको भनेको साढे दुई तलाको घर बनाउँदाखेरि तपाईँको चार तल चारवटा कोठा माथि चारवटा कोठा हाम्रो 10,000 इँटा 9,900 भन्दा अझ दस 100 इँटा हामीले बढी नै पठाउँछौँ 10,000 इँटाले भन्छ यो अब अर्को इँटा रातो इँटा गर्ने हो भने तपाईँ 60,000 इँटा लाग्छ के भन्न चाहन्छु भने जस्तो अब अहिले खासभरि नेपालमा जति पनि विदेशमा बस्ने विदेश जाने मान्छे हुन्छ नि रहर जाने मान्छेले यो एउटा काम पनि सिप हो होइन यसमा त यो मैले जस्तै यस्तै मिसिन चलाउनुपर्छ भन्ने पनि छैन हाते मिसिन पनि छ आफू पनि भोलि पर्सि काम सिकेपछि त्यो दुई तिन लाखको मिसिन लिएर गाउँमा चलाउन सक्यो भने आफ्नो छ हुन सक्यो त्यो पनि राम्रो छ विदेशमा गएर चाहिँ भनौँ न अब 30,000 छ कारण भन्दा यहाँ आफूले गऱ्यो भने 1,00,000 त 1.5 लाख त कमाउन सक्छ नि त नेपालमा चाहिँ